Well, let's go, man. Let's go. Ta-da! So hello and namaste everyone. Hope you guys are fine. And today I'm going on a ride with Benelli to Bandipur. And yeah, I'm riding this 302R which Benelli gave me for the ride. मत बवाल है रे भाई तो वो सात सात बोरो नकली है किस दिन ही मरो लास्ट टाइम चालू है सबैजना जान्नको लागि रेडी भइसकेका छन् इट्स गोइङ टु बी फन 600 आयो है एम्बो ल ल चले चले सबैजना चल्न थालेछ अब टोटलमा चाहिँ कतिवटा बाइक छ होइन चाहिँ मैले घर नै बिर्सेँ होइन बट जे स्टन्ड नै छन् एन्ड पोखराबाट पनि उताको बेनी राइडर्सहरू आउँदैछन् अनि जे होस् इट्स गोइङ टु बी फन के इट्स गोइङ टु बी भेरी भेरी फन Yes. And yeah, I think it's a good time to say now. If you are new to the channel, then don't forget to subscribe. Yes, yes, subscribe to the channel and join the Boros and Boronis. I'm concentrated on it. I'm a vlogger. Fire. Boom, bora, boom. Boom. Just 302R. These are the ones who are going to ride. Oh, yeah, Kathmandu. It's a lot of time. And... TNT 25 पनि दुइटामा छ रहेछ जस्ट हेरेर जस्तो बेनेरी TNT 300 छन् अनि एउटा 600 आएछ दुइटा TNT 25 छन् जस्तो लाग्यो अनि दुइटा 302R छ अनि त्यो दुइटामा चाहिँ एउटा म चलाएर छु कि फिलिङ स्पेसल टाइपको फिलिङ आइरहेछ एन्ड हामी चाहिँ यहाँ गल्लीबाट छिर्न लागेका रहेछौँ कहाँबाट हो भनेर बाटै थाहा छैन फेरि कताबाट हो बाटो गल्ली नै गल्ली गइरहेको छौँ हामी उतातिरबाट त्यो मेन रोडबाट गयो भने चाहिँ जाम हुनसक्छ भन्ने कारणले गर्दा हामी यहाँबाट गइरहेको अहिले एन्ड त्यही हो कुरो हरायो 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 भन्दा छ घुमाउनु पर्ने हो यता यताबाट यताबाट जानु मिल्छ अरे आमामा के हो यो त अझ डर लाग्न थाले ओह्रालो अरे ओ माई गॉड A few moments later. अझ हामी यहाँ चेकपोस्टमा छौँ एन्ड अरूहरू भन्दा चाहिँ यति ग्रुप चाहिँ अलिक छिटो नै आइपुग्यो त्यही भएर अब कुर्नु पऱ्यो नि त होइन पुलिस पर खुसीको दिन खुसीको दिन हामी चाहिँ चाँडो आयो होला यहाँ भन्दा नि त अर्को ग्रुप त पुरै अगाडि गएर हामीलाई कुरेर बसिरहेको रहेछ भाइ त नि उसा सत पर आएर हजुर अगाडिको ग्रुपलाई गएर भेट्न जानुपर्छ अब अर्को ग्रुप चाहिँ ठ्याक्क 1 किलोमिटर कि 1.5 किलोमिटर अगाडि छन् रे सो ट्याक्क हो कि होइन चाहिँ थाहा छैन जे होस् त्यति अगाडि छन् रे त्यतिको डिस्टेन्समा चाहिँ छन् भनेर भन्दै थियो सबै टोलीहरू भेटिसकेका छन् र अब हामी जाँदैछौँ यस यस वी आर अन द हाइवे राइट नाउ एन्ड यहाँ कुर्दै बसिराखेका छौँ होइन सबैजना कहिले आउँछ भनेर कुर्दा कुर्दा दिन बित्ने भयो आज
तर सही रमाइलो भएर चाहिँ अरे बाइक चलाएर आम्बा यहाँ एकछिन रोकियो एन्ड सबैजना ग्यादर भइसकेका छन् र अब हामी हाम्रो जर्नी कन्टिन्यू गर्छौँ नै र शाश्वत बोरोले चलाउने रह्यो बाइक होइन अब म एकछिन पछाडि बस्छु पिलियन बनेर बस्दा नि कम्फर्टेबलै रहेछ त्यस्तो हुन्छ नि अगाडि चिप्ला चिप्ले गर्ने त्यस्तै छैन रहेछ शाश्वत बोरोको क्याप चाहिँ मेरो हातमा छ उडेर गएर ओ झन्डै भएर आम्बो उहाँबाट बजारेर आम्बो मुटी ढुकढुक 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 भएर चाहिँ यहीसम्म होला अब चाहिँ हामी चलाएका शाश्वत बरुले सातो पुतो उडाइदिएर अझसम्म मुटु ढुकढुक ढुकढुक भइरहेको छ पुरै शाश्वत बरुको क्याप भनेर यसरी देखाइरहेको थियो झन्डै लडाए झन्डै झन्डै आम्बा शाश्वत बरु चाहिँ अब उता भ्यान भ्यानमा बसेर जान्छन् बच्चा अब फेरि बेनेर थियो टु आरमा सबैजना कहाँ पुग्छ होला खेरकै छैन अगाडि गएको थियो सबैजना भएको हजुर ए हजुर होइन म अलिक पछाडि थिएँ त्यो बसको पछाडि थिएँ अनि बेनेली प्राइस प्राइस भन्नुभयो ए 7,50,000 सर भल्ल भेटाएँ मैले सबैजना भेटिसकेका छन् हामी चाहिँ अब गएको गएछौँ होइन फेरि टोलीहरू चाहिँ छुटिसक्यो कोही धेरै अगाडि छन् कोही धेरै पछाडि छन् त्यही हो ल सक्यो बिग्रेको बाटो जस्तो छ हो रहेछ चेकिङ हो कि के हो भइरहेको रहेछ बन्दीपुर हस् हस् सक्नु त सक्छ तर चुपिन्छ हस् धन्यवाद पुर्नु लायो कस्तो भइरहेछ त बरु त्यही इमर्जेन्सी लाइट बालेर हिँड्यो भनेर त्यो भनेको रहेछ अब खास गरेर त भिजिबिलिटीको लागि हो होइन फेर्काइ छैन भने जर्नी कन्टिन्यू गर्ने हो यो यो हेबी त्यहाँदेखि बरु पुरै कर्नर खान्दै ओर्ने खान्दै आइरहेको रहेछ I guess this is the hotel that we'll be staying at. I don't know. Yahi ho jasta hai. Yahi ho. Yahi hai place. Yeah. Sahi ho. So yahi ho re basne thaun chai. Etro trip ma aera ni padhai gardai basiraheka chan hamro heart broken rider. त्यो साइन्टिस्ट भन्ने लक्षण हो यहाँ चाहिँ रोकियो एन्ड ब्रेकफास्ट गरियो अब चाहिँ हामी बन्दीपुरतिर लाग्दैछौँ अब मेरो गोब्रोमा ब्याट्री नै सकिन्दैछ क्या आउन चार्ज गर्नुपऱ्यो
छेर्काइ छैन. जस्ट इन्जोय द राइड म्यान. अगाडिको ब्रेकै चिपिरहने. ओके नाउ लेट मी एक्सप्लेन वाट ह्यापन्ड वाज द्याट मलाई चाहिँ टायर फिक्सेसन भएको थियो, जुन कारणले गर्दा मलाई टर्निङमा ध्यान दिनु छ त ऊ त्यहाँ ध्यान दिइरहेको थियो. त्यहाँ ध्यान दिनुको कारणले गर्दा मेरो दिमागले कराउनु थाल्यो कि ऊ ठोक्यो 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 त ठोक्यो आज ठोक्यो स्योर ठोक्यो भने, जुन कारणले गर्दा म आत्तेँ. अनि त्यही आत्तेको कारणले गर्दा मैले अगाडिको ब्रेक बिस्तारै हान्न थालेँ. कस्तो मूर्ख त टर्निङमै ब्रेक गर्ने. अब के हुनु त, अनि आत्तेपछि दिमागले सोच्न सकेन नि त, जुन कारणले गर्दा लास्टमा लडिहाल्यो. लडेको दिन लडेको दिन ठिक त ठिकै छ. प्ल्याट लडेर धत मलाई के त भएको छ नि, यहाँ चाहिँ यहाँतिर चाहिँ दुखिरहेछ चिप्लेको क्या. यतातिर दुखिरहेछ, भएको छैन त्यस्तो त के चिप्लिरहने दुखिरहेछ अलिअलि त्यति हो. यतातिर म मात्र लडेँ, ठ्याक्कै यहाँबाट गइरहेको थिएँ होइन, अनि चिप्लिरहने. हाट छ त ठिक छ, यता आए छैन, घाउ त भएछ. अनि यता दुखिरहेछ, यता जे होस् राति चाहिँ सबैजनासँग बसेर बवाल रमाइलो गरियो. अनि खुट्टाको बारेमा कुरा गर्नुपर्दा चाहिँ डक्टरले अब 3 हप्ता चाहिँ लाग्छ भनेर भनेको छ कि फ्र्याक्चर छ कि छैन भनेर थाहा पाउनुको लागि. त्यही कारणले गर्दा अब म पुरै बेड रेस्टमा छु. डक्टरले एक थोपा नि प्रेसर नदेऊ भनेर भनेको छ खुट्टामा, होइन त्यही हो कुरो. अन्टिल नेक्स्ट टाइम पिस. Right, safe.